Thalaita Entertainment. आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई फलाइचा इन्टरटेनमेन्टमा। आज हामी अलि फरक विषयवस्तु सहित उपस्थित भएका छौँ। आज हामी बिर्तामोडमा छौँ र यहाँ एउटा फरक खालको घर छ। त्यस घरको वरिपरि आकर्षक बगैँचा छ। हामी त्यसलाई क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। आदरणीय दर्शकबिन, हुन त घर हुनु र घरको वरिपरि बगैँचा हुनु नेपालको सन्दर्भमा समाचारको विषय नहुनु पर्थ्यो, तर अव्यवस्थित शहरीकरणले गर्दा कसैले घर वरिपरि बगैँचा सजाएको छ भने समाचार बन्ने समय आएको छ। शहरहरूमा घर यति चापाचाप हुन्छन् कि घर छेउमा एउटा बिरुवा रोप्नु त परको कुरा, बलेसी समेत खस्ने ठाउँ हुँदैन। तर बिर्तामोड शहरभित्र एउटा फरक घर छ, ओम कृष्ण बिमली र पार्वता खरेल बिमलीको। त्यस घर परिवारले फलफुल, सागसब्जी र तरकारी किनेर खानु पर्दैन। विभिन्न जातका फलफुल सब्जी त्यही उत्पादन हुन्छन्। सब्जीमा कुरिलोदेखि बाँसका तामासम्म, फलफुलमा लिची आँपदेखि काजुसम्म सोही बगैँचामा फल्छन्। खाएको मान्छेले खाने हो, नखाएको बोटमै चराचुरुङ्गीले खान्छन्। आदरणीय दर्शकबिन, वन विनाश र जनघनत्वको चापले गर्दा जलवायुमा परिवर्तन हुन गई पर्यावरणमा नै प्रभाव पर्न थालेको यो बेला एक थोप्पो पनि विषादी प्रयोग नगरिकन घर वरिपरि यति राम्रो बगैँचा व्यवस्थित गर्न सक्नु देशकै लागि एउटा उदाहरण हुन सक्छन् बिमली परिवार। हामीले यसैको पेरिफेरीमा रहेर यो भिडियो निर्माण गरेका छौँ र बिमली परिवारसँग छोटो भलाकुसारी समेत गरेका छौँ। आदरणीय दर्शकबिन, उदाहरणको लागि पनि यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु हुन, लाइक कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ, ताकि यस्तो राम्रो कामको अभियान देशैभरिबाट सुरु होस्। यो भिडियोलाई देशका विभिन्न ठाउँसम्म पुर्याउनका लागि यहाँहरूले हामीलाई सहयोग गरिदिनुहोस्। हामी यो यहाँहरू समक्ष अति विनम्रताका साथ अनुरोध गर्छौँ। स्वागत छ यहाँहरूलाई फलाइचा इन्टरटेनमेन्टमा। धन्यवाद। हजुर ओम कृष्ण बिमली। यस। अनि हजुर? म पार्वता खरेल बिमली। पार्वता खरेल बिमली। ओम सर, यो घर कति सालमा बनाउनु भयो अगाडि यहाँ? यो हामीले 70 सालदेखि सुरु गरे। यो बगैँचा बनाउने अवधारणा तपाईँलाई कसरी आयो, यो घरको वरिपरि यसरी बगैँचा राख्नुपर्छ भनेर? बगैँचा बनाउनुभन्दा पहिला चाहिँ हामीले एउटा सटरको कन्सेप्ट राखेका थियौँ, वरिपरि सटर बनाएर अनि त्यहाँ गोदामहरू बनाएर भाडा खाने अनि बिचमा घर बनाउने, आफूलाई पनि गोदाम चाहिन्छ भन्ने। तर पछि कम्पाउन्ड घेर्दै गइसकेपछि अब घर बनाइसकेपछि किन यो सटरहरू बनाउने, बरु सटर गोदामहरू अन्त लिउँ, अब आफूलाई चाहिने, अब अरूलाई भाडा नदिउँ, यहाँ चाहिँ अलिकति हरियाली बनाएर बसौँ भन्ने सोच चाहिँ त्यो बनाउँदै सुरु गर्न थालेपछि, जब हामीले कम्पाउन्ड वालमा त्यो पिल्लरसहितको सटरको अवधारणा बनाइथ्यौँ, त्यही पिल्लरलाई चाहिँ फेरि वाल जोडेर बन्द गरिदिउँ। हजुर, अनि यो बगैँचै बनाउनुपर्छ, बगैँचा बनाउनु चाहिँ वरिपरि बिरुवा रोप्नुपर्छ भनेर चाहिँ तपाईँले कहीँ गएर यस्तो बगैँचा देख्नु भएको थियो र तपाईँ प्रभावित हुनुभयो कि? त्यो अलिकति म भन्छु ल, मेरो चाहिँ अनुभव, हामी मरिसस घुम्न गएका थियौँ, मरिसस भनेको अर्को राष्ट्र। त्यहाँ जाँदाखेरि चाहिँ यो खालको बाँसहरूबाट चाहिँ हामीले यस्तै कम्पाउन्ड वरिपरि मिलाएर एउटा डिजाइन निकालेर बेग्लै खालको हेर्न लायकको ठाउँ देखाएको थियो। अनि त्यो देखे पछाडि चाहिँ यहाँ आएर खोजी गर्दाखेरि हामीले यो बाँस यहाँ नेपालमा पनि पायौँ, पाए पछाडि हामीले अनि बिरुवामा गएर यो देख्यौँ। कहाँदेखि मगाउनु भयो बाँसको बिरुवा चाहिँ? यो यहीँ झापामा तल एक ठाउँ गाउँमा रहेछ, यहाँ हाम्रो रङ लाउने सिलसिलामा एकजना भाइले यो बाँस, सानो बाँस त मसँग छ भन्नुभयो उहाँले, अनि धेरै ठुलो त हामी रोप्दैनौँ, पर्याङ जत्रो, अब ऊ पाहाड बसेको हुनाले पर्याङ जत्रो हो भनेपछि, ठ्याक्कै पर्याङकै साइज भनेपछि, ल ठिक छ त्यो ल्याइदेऊ हामी रोप्छौँ भनेर। यहाँहरूको बगैँचामा कति प्रजातिको बिरुवाहरू रोप्नु भएको छ? अब फलफुलको हामीसँग 30 जात छ, अनि 30 जातभित्र विभिन्न प्रजातिहरू छन्। अब जस्तो कागतीको 4-5 भयो, दारिमको 4-5, आँपको 4-5, ती चाहिँ अरू प्रजातिहरू भए, जात चाहिँ ठ्याक्कै 30 जात छ। यो बगैँचामा जे जे फलफुल छन् ती बाह्रैमास फल्छन् कि सिजनेबल छन्? कस्तो छ? कतिपय फलहरू 12 छन्, जस्तो 8-12 भयो हाम्रो, कागती 12 छ, अम्बा 12 भयो, त्यो यतापट्टिको अम्बा, ती केही फलहरू चाहिँ 12 भयो। जस्तो यी बिरुवाहरू
सबै नेपालकै मात्रै बिरुवाहरू छन् कि विदेशबाट पनि मगाउनु भएको छ बिरुवाहरू? अब यी सबै बिरुवाहरू नेपालका त होइनन्, अब कतिपय नेपालका जङ्गली बिरुवाहरू भए अनि कतिपय इन्डिया भारतबाट मगाएका बिरुवाहरू भए। यो बगैँचा निर्माण गर्दाखेरि तपाईँहरू दुईजनाको कन्सेप्टले यो खाले बगैँचा डिजाइन गर्ने है, यहाँनिर यो बिरुवा यता रोप्ने, यहाँनिर चाहिँ अब जस्तो यहाँ केही चौतारो जस्तो पनि बनाउनु भएको छ, हावा खाने हावासाल जस्तो पनि बनाउनु भएको छ साइड साइडमा दुईपट्टि, यही तरिकाले बगैँचा डिजाइन गर्नुपर्छ भन्ने दुईजनाकै कन्सेप्टले डिजाइन गर्नुभएको हो कि कोही बगैँचा डिजाइनरलाई नै ल्याएर डिजाइन गर्न? अब यो हल्का डिजाइन चाहिँ मैले आफै ड्राफ्ट गरेको थिएँ होइन, त्यस पछाडि चाहिँ एउटा गार्डेनरसँग पनि सल्लाह गरेर सहकार्य गरेर त्यो हामीले गरेको डिजाइनलाई, जस्तो यो पानी बग्ने उतापट्टि फाउन्टेनहरू यी सबै डिजाइन चाहिँ आफै गरे। जस्तो यो त बिर्तामोडको एउटा मुख्य सिटीभित्र छ नि, बजारभित्र छ नि तपाईँहरूको यो एरिया त, घर त यहाँ यहाँदेखि उँधो पनि ठुल्ठुला घरहरू छन्, दोकानहरू छन्, उँभो पनि छन्, दायाँ बायाँ सबैतिर छन्, यो एरिया यो भित्र मात्रै अलिकति ठाउँ छ यसरी बगैँचा जस्तो राख्नु भएको छ, सहरी विकास गरौँ बजार निर्माण गरौँ भनेर तपाईँहरूलाई यो बगैँचाको ठाउँमा घर नै बनाऊ भनेर मान्छेले जग्गा हामीलाई बेच्नुहोस् भन्दै आउनु भएन? त्यो अहिले त प्रशस्तै आइरहेछन्, पहिला सुरुमा पनि आएका थिए, कसैले होटल बनाऊ भने, कसैले चाहिँ कम्प्लेक्स बनाऊ भने, यहाँ सपिङ मलहरू पनि चल्छ भने, कोही पार्टनरसिपमा बनाउने अवधारणा लिएर पनि आए। अब ती सबैलाई चिरेर चाहिँ हामीले अब यो पैसै सबै कुरा होइन, अब बाँचिजेल अलिकति सुख सुविधा पनि गर्न सक्नुपर्छ, त्यस पछाडि वातावरण एउटा स्वच्छ बनाएर चाहिँ स्वच्छ वातावरणसित घुलमिल गरेर बस्दाखेरि त्यसको आनन्द चाहिँ अलिक फरक हुन्छ। जस्तो अहिले तपाईँ देखिराख्नुहुन्छ, यहाँबाट 100 मिटर मासतिर सहर छ, एउटा के अरे मेन हाइवे छ, त्यहाँ गाडीको यस्तो क्यु छ, तपाईँ त्यहाँबाट यहाँ आउँदा कता कता गाउँमा अनकन्टा ठाउँमा आएको बेग्लै किसिमको फिलिङ हुन्छ, त्यो जो कोहीलाई पनि यहाँभित्र पस्ने बित्तिकै त्यो फरक छ, फरक पर्छ। अलिकति म बगैँचासँग सम्बन्धित नै विषयमा बढी केन्द्रित हुन्छु किनभने हामीले अरू कस्मेटिक कुरा त धेरै बजारमा देखिसकेका छौँ, अलिकति अर्ग्यानिक विषयतिर जान्छु। यो जति पनि बिरुवाहरू रोप्नु भएको छ, मल कसरी व्यवस्थापन गर्नुभएको छ, के को मल लाउनु भएको छ यहाँनिर? हामीले तोरी आफै पेलेर हजुर तोरी किन्नुहुन्छ अनि पिना तेल खान्छौँ, पिनालाई चाहिँ मल बनाउँछौँ, पिना मल भयो अनि त्यस पछाडि खानेकुरा उब्रेको यो फोहोर मैलाहरू भयो, बडार कुडा गरेको अनि यो पात पतिङ्गरहरू भयो अनि कहिलेकाहीँ गोबर मलहरू किन्छौँ, अरू मल हामी प्रयोग गर्दैनौँ। यसमा भनेको यो रासायनिक मलहरू केही पनि केही पनि छैन, केही छैन। एउटा सबभन्दा मजाको कुरा के छ भने, अब बर्खा लाग्छ, पानी परेर अलिकति यहाँ पानी जम्न थालेपछि हाम्रो यो टोटल एरियामा गडेउलै गडेउला आउँछ। ए हजुर, हाम्रो गडेउला यो विषादी नभएको कारण मसिना किट पतङ्गहरू पनि त्यतिकै जीवित छन्, जीवित छन्, सबै जीवित छन्। भनेपछि यो एउटा बाली विज्ञानले पनि के भन्छ भने, जहाँ चाहिँ माटोको उर्वरा शक्ति बढी छ त्यहाँ चाहिँ गडेउलाहरू अरू किराहरू हुन्छन् भनेको छ। त्यो त हो, मतलब यहाँ चाहिँ विषादी नछर्केकोले गर्दाखेरि यो माटोको उर्वरा शक्ति निकै राम्रो छ। अनि यो बोट बिरुवाहरूलाई किराहरू लाग्दाखेरि, मतलब कतिपय किराहरू लाग्छन्, केही केही फलफुलमा फुलमै किरा लागेर झरेको हामीले देखेका छौँ र दबाई छर्केको छन्। जस्तो आँपका बगैँचाहरूमा हामी कहीँ कहीँ पुग्छौँ, त्यो आँप एउटा पनि अडिएन भनेर चाहिँ दबाई छर्केर त्यो आँपलाई अड्याउने काम गरिन्छ। त्यो हामीले गरेका छैन, अस्ति यो आँप फुल्या बेलामा चाहिँ मैले, हामी रासायनिक त्यो युज गर्दैनौँ हजुर, अनि त्यो अर्ग्यानिक किरा देखाएको थिएँ मैले होइन, अनि त्यस पछाडि लाई जस्तो किरा देखेँ, अनि मैले त्यो कृषिमा गएर अर्ग्यानिक औषधि पाइँदो रहेछ नि त अहिले कृषिमा, त्यहाँ गएर मैले सोधेँ त्यस्तो भएको छ भाइ हाम्रोमा के लगाउने भन्दाखेरि उहाँले अहिले त्यो विषादी होइन दिदी, अर्ग्यानिक नै हो त्यो पनि औषधि, त्यो लगेर छर्किदिनु अथवा एउटा के भन्छ सानो खालको एउटा कान्छी किरा भन्ने किरा हुँदो रहेछ, त्योबाट चाहिँ त्यो हुन्छ, त्यसलाई चाहिँ मार्ने हाम्रो उपाय छ भन्नुभयो र अनि एउटा बट्टामा राख्ने एउटा उत्या पनि राखेको छ हामीले, त्यो बट्टामा राख्ने औषधि दिनुभएको थियो, त्यो औषधि राखेपछि हाम्रो लिचीमा पनि ट्र्याप भन्छ त्यसलाई, याद गरिनँ मैले, त्यसलाई चाहिँ त्यो भाले त्यहाँ आउँछ, भाले पोथी प्रजातिको त्यो बास्ना चाहिँ त्यसमा आउने भएर भाले त्यहाँ आकर्षित भएपछि त्यसले नयाँ सन्तान उत्पादन गर्दैन, औसिया पार्दैन भन्ने एउटा त्यो हाम्रो, अनि लिचीमा पनि किरा भएन, आँपमा पनि किरा भएन, राम्रो भयो। एउटा तपाईँलाई मैले अहिले भर्खरै केही दिन अगाडि एउटा कुरा जानकारी पाएको थिएँ, म सेयर गर्छु। यो विषादी कसरी छर्किने भन्ने एउटा सुनेको थिएँ, उहाँहरूले एउटा अर्ग्यानिक सब्जी खेती गर्दै हुनुहुँदो रहेछ, अनि
यस्तो बेलामा तपाईँहरू अर्ग्यानिक सब्जी खेतीमा के विषादी लाउनुहुन्छ भनेर मैले भन्दा उहाँहरूले मलाई के भन्नुभयो भने जे जे झारपातहरू छन् जुन खाँदाखेरि गाईबस्तुहरू मात्छन् असर गर्छ ती सबै विषादीको रूपमा प्रयोग गर्न सकिन्छ अनि जस्तो पहाडतिर एउटा व्यापारी भन्ने रुख हुन्छ तितेपाती भयो त्यहाँदेखि अन्य थुप्रै झारहरू छ नि जुन चाहिँ मात्छन् नि मताउँछन् अगेरीको मुन्टा भयो मौवाको मुन्टा भयो मौवाको मुन्टा त माछा मार्न जाँदाखेरि विषादी त्यो द्वाली थुनेर माछा लागेको नि सम्झना होला पहाडतिर त होइन एकपल्ट मैले अहिले याद आयो ठ्याक्कै मलाई होइन आजभन्दा एक वर्ष अगाडि ऊ यहाँ जारमा रेडी गरेर राखेको थियो कि हामीले पनि त्यहाँ चाहिँ तितेपाती अनि त्यहाँदेखि यो के भन्छ असुरो अनि अरू अरू खै नाम हुन्छ एउटा हो त्यो के गरेर हामीलाई त्यो निम हुन्छ गरेर कतिवटा धेरै त्यसमा गोबर पनि मिसाएर नगरपालिकाले चाहिँ हामीले एउटा कौशी खेती भनेर एउटा प्रोग्राम दिएको थियो त्यो बेलामा बनाएर मलाई एक ड्रम चाहिँ त्यो नगरपालिकाकै कृषिको सरले यो तपाईँहरूको बारीमा लगाउनुहोस् भनेर अरू साथीहरूलाई कौशी खेती गर्ने साथीहरूलाई दिँदाखेरि हामीलाई पनि दिएको थियो र त्यो हामीले पनि यहाँ लगाएको थियो त्यो त्यस्तै अब हाम्रो पनि सिकाएको थियो तर मैले ठ्याक्कै बिर्सेँ कि त्यो बनाउनु अकबरे लसुन अदुवा अनि यी वस्तुहरू कुटेर तपाईँको रस बनाएर अनि बदलमा हालेर घाममा सुकाएर त्यसको त्यो एकदम कडा पिरो एक खालको किराहरू चाहिँ त्यो छिटाले त्यो मर्ने भनेको खाएर मर्ने होइन त्यो छिटाले लागेर पोर्लेर मर्ने हुँदो रहेछ हो त्यो छिटेर पनि त्यो प्रयोग गर्न सक्छ एउटा नि अब धेरैजना मान्छेहरू हुनुहुन्छ अलिक गाउँतिर अलिक सहरका छेउछाउतिर अलिअलि घरभन्दा अलिक थोरै जग्गा भएको तर उहाँहरूले प्रयोगविहीन राख्नु भएको छ जग्गाहरू थुप्रै नेपालीको सबभन्दा दुःखको कुरा के हो भने अहिले पहिला हामी बस्दाखेरि प्रशस्तै हामी बजारमा गाउँको सब्जीहरू किनेर खान्थ्यौँ अहिले हामी इन्डियाबाट खुर्सानी प्याज लसुन करेला बैगुन अनि सिमी आलु जस्तो वस्तुहरू प्रशस्ती मात्रामा पार गइरहेको छ तर घरको करेसाबारी चाहिँ बाँझो छ सबभन्दा दुःखको कुरा थियो किनभने योसँग दुईवटा कुरा जोडियो एउटा कुरा के भने अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो पैसा बाहिरिरहेको छ इन्डियन सब्जीको प्रयोगले दोस्रो कुरा हाम्रो बाँझो जमिन त्यसै खेर गइरहेछ र हाम्रो एउटा मेन पावर उर्वरक ती सामान्य कुरा खेती गर्नलाई एउटा बुढाबुढी केटाकेटी घरमा भएका जो कोहीले पनि गर्न सक्ने करेसाबारीहरू निर्माण गर्ने एउटा प्रचलन थियो त्यसको अन्त्य भएको छ अब चाहिँ हामीले करेसाबारी अनिवार्य रूपमा पहिला त पाहाडमा त खिर्की घेरेरै करेसाबारी छुट्याइ हुन्थ्यो जहाँ सागसब्जी खुर्सानीहरू घरमा दैनिक उपभोग्य वस्तुहरू लगाइन्थ्यो अब त्यो परम्पराको थालनी प्रत्येकले गर्नुपर्छ र यो बजारमा बेच्ने सागसब्जीहरू जुन इन्डियाबाट आउँछ प्रशस्ती मात्रामा यसलाई चाहिँ पूर्ण रूपमा निर्मूल बनाउनुपर्छ त्यो एउटा स्वास्थ्यसँग जोडिएको कुरा भयो एउटा दोस्रो कुरा एउटा व्यापार घाटाको कुरा भयो तेस्रो कुरा चाहिँ आफ्नो उत्पादन ताजापनको कुरा भयो यी वस्तुहरू चाहिँ उत्पादन गर्नुपर्छ अलिकति म अघि जोड्दै थिएँ मान्छेहरूलाई अलिकति जग्गा पनि छ यसरी बगैँचा निर्माण गर्न खर्चिलो होला भन्ने एउटा मनोविज्ञान पनि छ मान्छेलाई हामीले बाटोमा कतै आँपको बिरुवा त्यत्तिकै उम्रेर त्यो फलेको देखेका छौँ त्यो बिरुवा त्यत्तिकै ल्याउने भने काहीँ किन्नु पर्दैन यो यसरी भनिरहँदाखेरि हामीले सामान्य हिसाबले अब अलिकति खर्चिलो गर्दा त आफ्नो तरिकाले खर्चिलो गर्न सक्नेले खर्चिलो गर्दा भयो तर यति गरिसकेपछि सामान्य हिसाबले बगैँचा निर्माण गर्नका लागि कति जस्तो खर्चमा सामान्य हिसाबले बगैँचा निर्माण गर्न सकिन्छ जस्तो लाग्छ घर अलिकति ठाउँ हुँदा बगैँचा निर्माण गर्न बिल्कुल खर्च लाग्दैन किनभने बिरुवा ल्याएर रोप्ने र त्यसलाई संरक्षण गरेर हुर्काउने इच्छा शक्ति चाहियो त्यो भनेको कुरा चाहिँ एकदम सामान्य रूपमा गर्न सकिन्छ अब सानो बार यसो गाईबस्तुहरू छन् भने बाँसका भाँटाहरूको बेरा लाएर त्यसलाई हुर्काउने छैन भने त्यसै रोपेर एउटा किलो ठोकेर त्यसलाई हावाले भाँच्छ कि पानीले डुबाउँछ कि भनेर त्यसको रेखदेख गर्ने त्यति भएपछि बिराउँछ हामी यिनै फलफुलहरू कति महँगोमा किनेर खाइराखेका छौँ फेरि अहिले त नगरपालिकाले अभियान फेरि यस्तो एक बिरुवा दुई बिरुवा रोप्ने अनिवार्य भनेर भनेको छ बिरुवा पनि बाँडेको छ अहिले किन्न जानु पनि पर्दैन होइन घर घरमा ल्याएर दिएको छ अभियान नै छ उहाँहरूले गरे सजिलै गरी प्राप्त गर्न सक्नुहुन्छ नि त बिरुवाहरू त मन इच्छा भए त अब यो महँगो भन्ने कुरा चाहिँ बजारको फलफुलको तुलना र आफूले उत्पादन गरेको फलफुलको तुलनामा त्यो भेल्यु आकाश र जमिनको फरक हुन्छ किनभने ती चाहिँ शुद्ध अर्ग्यानिक होइन विषादीयुक्त नै हुन्छन् प्रायः
अब त्यो इन्डियाको कुन जग्गामा उत्पादन भएको चाइनामा उत्पादन भएको वस्तु यहाँसम्म ल्याइपुर्याउँदाखेरि केमिकल नलगाइकन त्यो फ्रेस भएर आउँदै आउँदैन। अब लानकै आँपै भनौँ त्यो पाकिसकेको आँपलाई यहाँ ल्याउनलाई पनि केही गर्नै पर्छ। अब यी टमाटर लामो समयसम्म राख्नलाई पनि कुनै प्रविधि अप्नाउनै पर्छ। सुन्तला लामो समयसम्म राख्नलाई कोल्ड स्टोरमा राखेर त्यहाँबाट निकालेर यहाँ ल्याउनलाई पनि समस्या हुन्छ। त्यसले गर्दाखेरि आफूले उत्पादन भनेको गरेको वस्तु र बजारको वस्तु किन्ने कुरामा मूल्यको तुलना चाहिँ गर्नु हुँदैन। अलिकति पारिवारिक कुरा सोध्छु ल, कतिजना हुनुहुन्छ परिवारमा? हामी अब ठ्याक्कै भन्दाखेरि सातजना। सातजना हुनुहुन्छ। तपाईँको दाजुभाइहरू हुनुहुन्छ? हुनुहुन्न। मेरो दाजुभाइ हुनुहुन्न। तपाईँ बुबाको एक्लो छोरा? एक्लो छोरा र एक्लै छोरी। ए, हामी दुईजना। म्याडम पनि एक्लै छोरी? होइन। ए, मतलब तपाईँको दिदी बहिनी? दिदी बहिनी। दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ? बहिनी। कहाँ हुनुहुन्छ अहिले? बिर्तामोड, पहिला च्याङथापु। अब हामीलाई यो बगैँचाको बारेमा हामीले बुझ्न रहर लागेको थियो, तपाईँले सबै घुमाएर हामीलाई देखाइदिनु भयो, सबै बोट बिरुवा चिनाइदिनु भयो। यो महत्त्वपूर्ण समय, व्यस्त छु, हाम्रो मिटिङ पनि छ भन्दै हुनुहुन्थ्यो र पनि मलाई हामीलाई समय दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि हाम्रो अब जुन किसिमले यहाँ उहाँदेखि दुःख गरेर यो अहिलेको वातावरण, वर्तमान परिस्थिति अनि बदलिँदो यो हावापानीलाई चाहिँ अब यसले पनि केही यो सन्देश भएको हुनाले यसले पनि केही कन्ट्रोल गर्नलाई मद्दत गर्छ भन्ने कुरा चाहिँ जनतासम्म पुर्याइदिनु भएकोमा धन्यवाद। म्याडमलाई पनि धन्यवाद समय दिनुभयो। आदरणीय दर्शकवृन्द, यो लोकल टमाटर हो, यसले गाउँतिर रमभेडा वा राति गेडी पनि भनिन्छ। पहाडतिर यो असार साउनतिर मकै बारीभित्र निस्किन्छ। यही रमभेडा एक प्रकारको हुन्छ, त्यो असोजदेखि फल्न थाल्छ र हिउँदभरि फल्छ। तराईमा यो राति गेडी फागुन चैतसम्ममा फल्छ। यो स्वास्थ्यको हिसाबले साह्रै नै राम्रो हुन्छ। ओमकृष्ण बिमलीको परिवारले यसलाई टिपेर यसरी कुलरमा राखेर 4-5 महिनासम्म खान सक्ने व्यवस्था गर्नुभएको छ। यो उहाँहरूको आफ्नै बारीमा फलेको हो। यो टमाटरलाई काटेर सुकाएर पनि प्रयोग गर्न सकिन्छ। भारतबाट यति बेला अत्यधिक विषादीयुक्त टमाटरहरू नेपालमा आइरहेका छन् र यही बेला उहाँहरूले फागुन चैततिर फलेको टमाटरलाई यसरी सुरक्षित राखेर जस्ताको तस्तै हुने गरी राखेर प्रयोग गरिरहनु भएको छ र यो खाँदा पनि अत्यन्तै मिठो छ। हामीले यो पनि यहाँहरूलाई देखायौँ।